नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। प्रदेश र संघीय सरकारले विकास निर्माण लगायत काममा समन्वय नगरेको जनप्रतिनिधिको गुनासो। संघीयता कार्यान्वयनमा अभिभावकीय भूमिका निर्वाह गर्न आग्रह। शान्तिपूर्ण विद्रोहको बाटोमा जाने थारूहर थारूवान राष्ट्रिय मोर्चाको निर्णय। जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व माग्दै आन्दोलन घोषणा। भीमदत्त नगरपालिकाद्वारा यस वर्ष 2 वटा वडा कार्यालय भवन निर्माण। 10 वटा वडा कार्यालय निर्माणको काम अन्तिम चरणमा। 5 वटाको ठेक्का सम्झौता। प्रदेश सरकारले बनाएको अपाङ्गता नीति कार्यान्वयन गर्न माग। नीति निर्माण गर्दा लक्षित समुदायको अधिकतम हक अधिकार सुरक्षित गर्न आग्रह। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरु केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ। जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। स्थानीय तहको नेतृत्व गरिरहेका जनप्रतिनिधिले प्रदेश र संघीय सरकारले विकास निर्माण लगायत काममा आफूहरूसँग समन्वय नगरेको गुनासो गरेका छन्। समन्वयको अभावले काम गर्न र विकास निर्माणलाई अगाडि लैजान समस्या भइरहेको उहाँहरूको गुनासो छ। धनगढीमा भएको सुदूरपश्चिमका नगरपालिका प्रमुखहरूको कार्यशालामा स्थानीय सरकारका प्रमुखहरूले संविधान प्रदत्त अधिकार उपभोग गर्न नपाएको गुनासो गर्नुभएको छ। स्थानीय तहमा कर्मचारी व्यवस्थापनमा समेत सङ्घले व्यवस्था गरेको आरोप नगर प्रमुखहरूले लगाउनु भएको छ। धनगढी उपमहानगरपालिकामा मात्रै 3 वर्षमा 10 जना प्रमुख प्रशासकीय अधिकृत फेरिएका छन्। कुनै प्रशासकीय अधिकृत 1.5 महिनामै सरुवा भएका छन्। नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक कुमार ब्यान्जुले संविधानमै उल्लेख हक अधिकार पनि स्थानीय तहले नपाएको गुनासो गर्नुभयो। सम्पत्ति कर लगायत स्थानीयको एकल अधिकारका क्षेत्र पनि सङ्घले कुल्चिएको उहाँको आरोप छ। नगरपालिकासँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा यो छलफल कार्यक्रम अगाडि बढाएको छ। हुन त हामीले नेपाल नगरपालिका सङ्घले नगरपालिका सङ्घको स्थापना, नगरपालिका सङ्घको पहिलो अधिवेशनमै हामीले चाहिँ राष्ट्रिय सभागृहमा पनि नगर विकास कोषको तर्फबाट के कामहरू हुँदैछन्, के गर्दैछन्, कसरी जाने भन्ने विषयमा प्रस्तुति पहिले पनि भएको थियो। तर त्यसपछि प्रत्येक प्रदेशमा जाने भन्ने खालको हाम्रो योजना थियो। त्यो पक्कै पनि ढिलो भयो। तर व्यक्तिका लागि चाहिँ अलिक पछि भयो होला, तर संस्थागत रूपमा चाहिँ त्यति ढिलो भएको म मान्दिनँ। धनगढी उपमहानगरपालिकाका प्रमुख निरपबहादुर ओडले माथिल्ला सरकारले नहेर्दा स्थानीय तहको अवस्था दयनीय रहेको बताउनुभयो। सङ्घ र प्रदेशको व्यवस्थाले आयस्रोतको हिसाबले बलियो भनिएका नगरपालिकामा पनि सडक, स्वास्थ्य, विद्युत, खानेपानी जस्ता पूर्वाधार विकास हुन नसकेको उहाँले बताउनुभयो। स्थानीय तहको अवस्था के छ भनेर माथिका 2 सरकारले नहेरेको गुनासो गर्दै उहाँले अधिकांश नगरपालिकाको स्थिति दयनीय रहेको बताउनुभयो। जनताको नजिकको सरकारको रूपमा रहेका स्थानीय तहलाई बलियो बनाउनु पर्नेमा प्रदेश र संघीय सरकारले बाइपास नगर्ने गरेको ओडको आरोप छ। अहिलेको परिस्थिति सिर्जना भएको छ। तीनवटै सरकार तीनवटै बाटोमा छौँ अहिले। न हाम्रो समन्वयकारी भूमिका छ, न नगरपालिकाको अवस्था र परिस्थिति के छ भन्ने कुरा हामीभन्दा माथिका 2वटा सरकारले बुझिराखेको अवस्था छैन। योजनाहरूका बारेमा पनि विस्तृत रूपमा कुन पालिकाको अवस्था के छ र कुन पालिकालाई आवश्यकता के छ र कुन पालिकालाई अगाडि बढाउनु पर्ने परिस्थिति हुन्छ, त्यो 2टै सरकारले बुझिराखेको अवस्था छ। नगर विकास कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटाले बदलिदो
परिवेशमा अनुदान बाहेकको पर्याप्त स्रोत जुटाउन स्थानीय पालिकाबाट पहल हुनुपर्नेमा जोड दिँदै कोषले लगानी बढाउन र आन्तरिक स्रोत वृद्धि गर्नमा सहयोग गर्ने बताउनुभयो। नगरपालिकाहरूमा आन्तरिक बजेट पनि नभएका कारण विकास निर्माणका काममा लगानी गर्न इच्छुक नदेखिएको उहाँले बताउनुभयो। नेपाल जस्तो विकासको गतिमा अघि बढिरहेको देशको मुख्य चुनौती नै आर्थिक सङ्कट रहेको उहाँको भनाइ छ। अनुदानमै विकास गर्ने पुरानो मानसिकता फेरिनु जरुरी रहेको उहाँले बताउनुभयो। हाम्रो जस्तो डेभलपिङ कन्ट्रीलाई, हाम्रो जस्तो विकास अगाडि बढ्दै गरेको देशको लागि मुख्य चुनौती भनेको आर्थिक स्रोत पनि हो। यो आर्थिक स्रोतको कुरामा हामी जहिले पनि अनुदानमा विकास गर्ने, अनुदानबाटै हामी विकास गर्नुपर्छ भन्ने एउटा पुरानो मानसिकता जुन बोकेर हामीले बसिरहेका छौँ, अब हामीले त्यो मानसिकतामा चेन्ज हुनु जरुरी छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले स्थानीय तहसँगको समन्वय र सहकार्यमै प्रदेश सरकारले काम गरिरहेको दाबी गर्नुभयो। सहकार्य, सहअस्तित्व र सहमतिभन्दा बाहिर जाने सोच्न पनि नसकिने उहाँले बताउनुभयो। नगर विकास कोषले गरेको सुदूरपश्चिमका नगरपालिकाका प्रमुखहरू सहभागी कार्यशालामा बोल्दै उहाँले अरूलाई आरोप लगाउनुभन्दा संविधानले दिएको अधिकारभित्र रहेर काम गर्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री भट्टले अहिलेको बजेट वितरण प्रणालीले पछि परेको क्षेत्रको विकास हुन नसक्ने उल्लेख गर्दै जनसङ्ख्याको आधारमा मात्र नभई पछि परेको क्षेत्रलाई क्षतिपूर्ति सहित सङ्घले बजेट दिनुपर्ने माग गर्नुभयो। किनभने हाम्रो संविधानले एकल अधिकारको रूपबाट दिएको छ, साझा अधिकारको रूपबाट दिएको छ र त्यसलाई नै प्रयोग गर्ने कुरा हो, त्यसलाई कार्यान्वयन गर्ने कुरा हो। त्यो कसैले यदि कार्यान्वयन गर्न सक्दैन, चाहँदैन भने पनि त्यो सम्भव हुँदैन। किनभने संविधानभन्दा बाहिर हामी कोही पनि जान सक्दैनौँ र जानु पनि आवश्यक छैन। लामो सङ्घर्षबाट हामीले यो संविधान बनाएका हौँ, हामीले यो व्यवस्था ल्याएका हौँ। यो व्यवस्थामाथि नै क्वेसन गर्ने हामी आफैले गर्न सुरु गऱ्यौँ भने त्यसको परिणाम र जनताले निराशातिर जनता जान सक्छ। त्यसकारण यो कुरालाई हामीले सबैले चिन्तन मनन गर्नु जरुरी छ। कार्यशालामा नगर विकास कोषको दूरदृष्टि र 4 वर्षे व्यावसायिक योजना, कोषको व्यवसाय प्रवर्धन तथा कार्य प्रक्रिया, सहलगानी तथा वैकल्पिक वित्तीय स्रोत परिचालन विधि लगायतका विषयमा प्रस्तुति र छलफल भएको छ। नगर विकास कोषले नेपाल सरकार र विभिन्न अन्तर्राष्ट्रिय विकास साझेदारको वित्तीय र प्राविधिक सहयोगमा नगरको सामाजिक आर्थिक पूर्वाधारको विकास विस्तार तथा नगरपालिकाका एवं साना सहरको क्षमता अभिवृद्धि सहयोग गर्दै आएको छ। कार्यशालामा सुदूरपश्चिम प्रदेशका 34 नगरपालिकाका प्रमुख तथा प्रतिनिधिको सहभागिता रहेको थियो। थारूहोड थारूवान राष्ट्रिय मोर्चाले थप आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। यही फागुन 15 र 16 गते कैलाली गाउँपालिकामा आयोजित मोर्चाको विशेष राष्ट्रिय सम्मेलनले देशव्यापी आन्दोलनको घोषणा गरेको छ। सम्मेलनले प्रचार प्रसार तथा जनजागरण अभियानलाई यथावत राख्दै थारूहोडसँग मुद्दा मिल्ने अन्य शक्तिसँग सहकार्य गर्ने निर्णय गरेको छ। थारूहोड थारूवान राष्ट्रिय सम्मेलनले थारूहोड थारूवान एकता, मोर्चाबन्दी, साझा मुद्दा र साझा सङ्घर्षको लागि शान्तिपूर्ण विद्रोह नै अहिलेको आवश्यकता, बाध्यता एवं मूल बाटो रहेको निष्कर्ष निकालेको छ। समानता, न्याय, अधिकार प्राप्ति र दासता विरुद्धका लागि भन्दै कैलालीको हसुलियामा 2 दिनसम्म चलेको भेलाको निर्णय सार्वजनिक गर्दै सो संगठनले न्याय र अधिकारका लागि शान्तिपूर्ण विद्रोहको बाटो अवलम्बन गर्ने जनाएको छ। हालै हसुलियामा सम्पन्न थारूहोड थारूवान राष्ट्रिय सम्मेलनले दासता विरुद्धको विद्रोहको तयारीका लागि नेतृत्व र जनताको बीचमा विश्वास, भरोसा, जिम्मेवारी, उत्तरदायित्व वहन गर्ने बाटो अख्तियार गरेको छ। सम्मेलनले थारूहोडको माग र मुद्दाप्रति सकारात्मक वा प्रतिबद्ध सबै शक्तिबीच सहकार्य र मोर्चाबन्दी गरेर साझा मुद्दा बनाई सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक अधिकारका लागि संयुक्त विद्रोहको तयारी गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सम्मेलनले पारित गरेको घोषणापत्र सार्वजनिक गर्दै थारूहोड थारूवान राष्ट्रिय मोर्चाका कार्यवाहक संयोजक श्रवण थारूले समानता, न्याय, अधिकारका लागि दासता विरुद्धको संयुक्त र साझा विद्रोह कुनै जाति, लिङ्ग, क्षेत्र, समुदाय र धर्म विरुद्ध नहुने प्रश्न पार्नु भएको छ। हिंसा, डर, धाक, त्रास, धम्की, आतंक, चन्दा असुली, लुटपाट नगरी सभ्य, शालीन, भद्र तौरबाट अधिकार प्राप्ति र स्थायी शान्तिका लागि शान्तिपूर्ण विद्रोह हुने सम्मेलनले ठहर गरेको उहाँले बताउनुभयो। अरूले गरेका माग मुद्दाको विषयमा यदि राज्यले अहिले पनि
सचेत भएन भने अब हामी सशक्त रूपमा पनि जान सक्छौँ। हामी दास्ताको विरुद्ध अब हामी आन्दोलनमा जानेछौँ। त्यो सशक्त भनेको हामी वैज्ञानिक विश्लेषणको साथ जानेछौँ। हामी ग्रासरुटदेखि राष्ट्रिय लेभलसम्म हामी सशक्त तरिकाले आन्दोलन उठाउँछौँ। त्यसमा हामीसँग सबै उत्पीडनमा परेका वर्ग जाति समुदायहरू साथमा रहन्छ र अहिलेसम्म नचिताएको आन्दोलनको आधी बेरी अब आउनेछ। राज्यको पुनर्संरचनामा जातीय ऐतिहासिक पृष्ठभूमिका आधारमा पहिचानसहित नामाङ्कन, सीमाङ्कन एवं अधिकार प्राप्त थारवट स्वायत्त प्रदेशको स्थापनाको लागि विद्रोह रहने जनाएको छ। यस्तै राज्यको हरेक अङ्गको सबै तहमा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको संवैधानिक व्यवस्थासहित संविधानका अन्तर्वस्तुसँग रहेका अधिकारका 14 बुँदे मुख्य राजनीतिक माग मुद्दाहरू संशोधन गरी पूरा गराउनका लागि विद्रोह गर्ने निर्णय गरेको आदिवासी जनजातीय महासंघका उपाध्यक्ष गोविन्द छत्यालले बताउनुभयो। जुन यो आन्दोलनको कार्यक्रमहरू थरुवा थारुवान राष्ट्रिय मोर्चाले फागुनको 15 र 16 गते राजनीतिक सम्मेलन गरेर कसुलियामा राजनीतिक सम्मेलन गर्ने जुन सङ्घर्षका कार्यक्रमहरू आएको छन् त्यसमा सबभन्दा पहिला म नेपालका सबै आदिवासी जनजातिहरूको तर्फबाट एकबद्धता, समर्थन र सँगसँगै हातमाले गरेर अगाडि जाने कुरा तपाईँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ हामीसँग राज्यले लामो समयदेखि हामीले सङ्घर्ष गऱ्यौँ र यो राज्य एकात्मक भयो, केन्द्रीकृत भयो, एकल जाति भयो, एकल भाषी भयो भनेर हामीले जुन सङ्घर्ष गऱ्यौँ त्यो सङ्घर्ष पश्चात हामीसँग सहमतिहरू गरेको छ। चैत्र 20 गते झापा, मोरङ, सुनसरीको संयुक्त भेला सुनसरीमा गर्ने, चैत्र 21 गते सिराहा, सप्तरी र उदयपुरको संयुक्त भेला सप्तरीमा गर्ने कार्यक्रम तय गरिएको छ। यसैगरी चैत्र 22 गते महोत्तरी, सर्लाही र धनुषाको संयुक्त भेला महोत्तरीमा गर्ने, चैत्र 24 गते बारा, पर्सा र रौतहटको भेला बारामा गर्ने, चैत्र 25 गते मकवानपुर र चितवनको संयुक्त भेला गर्ने, चैत्र 26 गते नवलपरासी र रूपन्देहीको संयुक्त भेला रूपन्देहीमा गर्ने, चैत्र 27 गते कपिलवस्तु, 28 गते दाङ, 29 गते सुर्खेत र बाँके, चैत्र 30 गते बर्दियर र 31 गते कञ्चनपुरमा भेला गर्ने कार्यक्रम तय गरिएको छ। कैलालीमा अवैध कारसहित 2 जनालाई नियन्त्रणमा लिएको छ। घोडाघोडी नगरपालिकाबाट अवैध सालका कडीसहित 2 जनालाई नियन्त्रणमा लिएको सब डिभिजन वन कार्यालय सुखडले जनाएको छ। मेरगटी सामुदायिक वनको सिमानामा पर्ने सिमली खोलाबाट एउटा ट्र्याक्टरसहित सालका कडी र 2 जनालाई नियन्त्रणमा लिएको सब डिभिजन वन कार्यालयका प्रमुख समीर थापाले बताउनुभयो। विशेष सूचनाको आधारमा सब डिभिजन वन कार्यालय र इलाका प्रहरी कार्यालय सुखडको टोलीले घोडागुडी नगरपालिका 4 का जनक साउद र रामप्रसाद न्यौपानेलाई नियन्त्रणमा लिएको कैलाली प्रहरीले जनाएको छ। यसैबीच कञ्चनपुर प्रहरीले अवैध कारसहित 2 जनालाई पक्राउ गरेको छ। सालका 12 थान कडीसहित जिल्लाको भीमदत्त नगरपालिका 7 हल्दुखालका 28 वर्षीय महान जागरी र 19 वर्षीय राजेन्द्र सिंहलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। स्थानीयलाई घर दैलोमै सेवा दिने उद्देश्यले भीमदत्त नगरपालिकाले नवनिर्मित भवनको उद्घाटन गरेको छ। स्थानीय सरकारले ओडाबाटै नागरिकलाई सेवा दिन थाले पनि भाडामा कार्यालयबाट काम गर्न अप्ठ्यारो भएपछि आफ्नै भवन निर्माण गरिरहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाले आफ्ना 19 वडा मध्ये दोस्रो नवनिर्मित भवनको उद्घाटन गरेको छ। नगर प्रमुख सुरेन्द्र विष्टले वडा नम्बर 2 को नवनिर्मित भवनको उद्घाटन गर्नुभएको हो। सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर निर्वाचनका बेला जनता सामु गरेका बाचा पूरा गर्न प्रत्येक वडामा भवन निर्माण गर्न लागेको नगर प्रमुख सुरेन्द्र विष्टले बताउनुभयो। हालसम्म 2 वडाका भवन निर्माण सम्पन्न भइसकेको छ। 10 वटा वडा कार्यालय निर्माणको काम अन्तिम चरणमा पुगेको छ भने 5 वटा भवनको ठेक्का भइसकेको उहाँले जानकारी दिनुभयो। सिंहदरबारको अधिकार गाउँ गाउँ भन्ने भयो। हामी पनि सिंहदरबारको अधिकार गाउँ गाउँबाटै प्रारम्भ गर्छौँ भनेर प्रतिबद्धता सहित आयौँ। निर्वाचनको बेलामा हामीले प्रतिबद्धता गरेका थियौँ। हामी अब एकताबद्ध काम गर्ने दृढ सङ्कल्पता सहितको काम गर्ने लक्ष्य बोक्यो भने स्रोत आपसे आप आउँछ। स्रोतले हामीलाई रोक्दैन। त्यसै कारणले भीमदत्त नगरपालिका यति बेला नगरका गौरवका योजनाहरू अगाडि बढाइरहेको छ। 14 वटा स्वास्थ्य चौकीहरू एकैचोटि हामी निर्माण गरिरहेका छौँ। आज यो वडा कार्यालय
को भवन दोस्रो हो उद्घाटन गरिएको। हामीले 17 नम्बर वडाको वडा कार्यालय उद्घाटन गरिसकेका छौँ। यो दोस्रो वडा कार्यालय उद्घाटन सम्पन्न हुँदैछ र 10 वटा वडा कार्यालय निर्माण भइरहेका छन्। 5 वटा वडा कार्यालयको ठेक्का बन्दोबस्तीको काम अगाडि बढेको छ। 2 वटा वडा कार्यालयका भवनका निम्ति 1 वटा वडाको जग्गा खरिद प्रक्रिया सम्पन्न भइसकेको छ भने अर्को वडाको जग्गा खरिद हुने प्रक्रियामा छ। मैले भन्न खोजेको यो 19 वटा वडामा रहेको नगरपालिकाका सबै 19 वटा वडा भवनहरू हामी बनाएर अगाडि बढ्ने कुराको निम्ति मैले यहाँका बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जनताको सबैभन्दा नजिकको सरकारका रूपमा ओडा कार्यालय रहेका कारण पहिलो प्राथमिकतामा राखेर ओडा कार्यालय निर्माण गरेको नगरपालिकाले जनाएको छ। 1,70,32,000 रुपियाँमा निर्माण भएको 2 तल्ले भवनमा बैठक कोठासहित 8 वटा कोठा रहेका छन्। नयाँ भवन अपाङ्ग मैत्री तथा सुविधा सम्पन्न रहेको छ। बैतडी जिल्ला कारागारमा क्षमताभन्दा तीव्र कैदीबन्दी हुँदा समस्या भएको छ। 25 जनाको क्षमता रहेको जिल्ला कारागारमा हाल 73 कैदीबन्दी छन्। क्षमताभन्दा तीव्र कैदीबन्दी हुँदा व्यवस्थापन र सुरक्षामा चुनौती थपेको जेलर अनिल तिवारीले बताउनुभयो। कैदीबन्दी बढी हुँदा बसोबास र सुरक्षाका दृष्टिकोणले चुनौती छ भने बस्ने ठाउँ अभावमा त्रिपाल राखेर कैदीबन्दीलाई राख्नु परेको छ। कारागारमा अहिले 32 कैदी र 41 थुनुवा छन्। भित्र बस्ने ठाउँ नभएपछि कारागारको आँगनमा टेन्ट राखेर कैदीबन्दीलाई बसोबासको व्यवस्था मिलाएको छ। एसटीएस न्यूजमा वेकेसन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। प्रदेश र संघीय सरकारले विकास निर्माण लगायत काममा समन्वय नगरेको जनप्रतिनिधिको गुनासो। संघीयता कार्यान्वयनमा अभिभावकीय भूमिका निर्वाह गर्न आग्रह। शान्तिपूर्ण विद्रोहको बाटोमा जाने थारूहर थारूवान राष्ट्रिय मोर्चाको निर्णय। जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व माग्दै आन्दोलन घोषणा। भीमदत्त नगरपालिकाद्वारा यस वर्ष 2 वटा ओडा कार्यालय भवन निर्माण। 10 वटा ओडा कार्यालय निर्माणको काम अन्तिम चरणमा। 5 वटाको ठेक्का सम्झौता। प्रदेश सरकारले बनाएको अपाङ्गता नीति कार्यान्वयन गर्न माग। नीति निर्माण गर्दा लक्षित समुदायको अधिकतम हक अधिकार सुरक्षित गर्न आग्रह। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। अपाङ्गता सम्बन्धी प्रादेशिक नीतिमाथि छलफल भएको छ। अपाङ्गता सम्बन्धी प्रदेशको नीति तथा कार्यान्वयन, यसका प्रमुख उद्देश्य तथा कार्ययोजनाका विषयमा छलफल गरिएको छ। अपाङ्गता सम्बन्धी नीति निर्माण भए पनि कार्यान्वयन हुन नसकेको सरकारवालाहरूले बताएका छन्। अपाङ्गता सम्बन्धी प्रदेशको प्रादेशिक नीति तथा रणनीतिहरूको कार्यान्वयनका लागि प्रदेश स्तरका विभिन्न विषयगत मन्त्रालयहरू, विभाग, निर्देशनालय लगायतका अपाङ्गताको सवालमा काम गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी निकाय र अपाङ्गता भएका व्यक्तिहरूलाई संस्था, सञ्जाल र महासङ्घहरूसँगको समन्वय र सहकार्यमा जोड दिइरहेको राष्ट्रिय अपाङ्गता सङ्घका केन्द्रीय महासचिव राजु बस्नेलले बताउनुभयो। अपाङ्गता सम्बन्धी सुदूरपश्चिम प्रदेशको प्रादेशिक नीति तथा रणनीतिको प्रभावकारी कार्यान्वयनका लागि प्रदेश तहका सबै सरकारी तथा गैर सरकारी निकायहरूबीच समन्वय कायम गरी त्यस्ता निकायको संलग्नता र सहकार्यमा प्रभावकारिता ल्याउने उद्देश्य रहेको उहाँले बताउनुभयो। प्रतिनिधित्वको हकमा उनीहरूको चाहिँ 3 वटा धाराले 2 वटा समावेशित भएको। यसरी हेर्दाखेरि अरू र अर्को महासन्धि र त्यस पछाडि राज्यले प्रतिबद्धता गरेका कुराहरू चाहिँ स्थानीय तहदेखि पनि जोडिने कुरा भएकोले अर्को आधार यो भयो। र अर्को अपाङ्गता भएका व्यक्तिको चाहिँ अधिकार सम्बन्धी ऐन, जुन ऐन भनेको चाहिँ अपाङ्ग संरक्षण तथा कल्याण ऐन 2039लाई चाहिँ विस्थापित गरेर नयाँ पुनर्लेखन गरिएको भने जुन कुरा चाहिँ अधिकारको पर्सपेक्टिभबाट प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने दायित्वको बारेमा क्लियर हुँदा त्यो दायित्व पनि प्रदेश सरकारको लागि पुरा गर्न यो अर्को आधार त्यो पनि रह्यो। र अर्को चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले जुन एउटा संविधानको धारा 31 जसरी चाहिँ शिक्षा चाहिँ एउटा सबैको मौलिक हकको रूपमा स्थापित गरेको ती कुरालाई त्यसको कारण गर्नको लागि अनिवार्य निःशुल्क शिक्षा ऐनमा अझै पनि साथीहरूबाट कतिपय ठाउँमा कुरा सुनिएको छ। हामीले अहिले पनि पैसा तिरिरहेको छौँ, निःशुल्क त भनिएको छ भने यस्ता कुराहरूलाई पनि प्रदेशले एउटा आफ्नो स्पष्ट दिशा तय गरेर चाहिँ अगाडि बढ्न सकिन्छ। र अर्को चाहिँ अपाङ्गता भएका व्यक्तिको लागि औचित्य भौतिक संरचना सञ्चार सेवा निर्देशिका
जुन एक्सेसिबिलिटी चाहिँ गाइडलाइन यो चाहिँ सङ्घीय सरकारले पनि मलाई सामान्य जानकारी भएअनुसार चाहिँ संशोधनको प्रक्रियामा चाहिँ समस्या छ, तर पनि यसको कार्यान्वयनको लागि अघि हामी अलिकति कुरा पनि गरेका थियौँ होइन। र हाम्रो मन्त्रालय चाहिँ अघि नै सुरुमा भने कति संवेदनशील छ भन्ने सुरुमा हामीले पहिलोपल्ट भेट्दा मन्त्रीले माथि हुनुको कार्यकक्षालाई सबैलाई अपाङ्गता भएका व्यक्तिहरूलाई, ज्येष्ठ नागरिकलाई, बालबालिकालाई इमिडिएट तल सार्नु भएको यसो गर्नु पाउँदा हामी इच्छा मात्र व्यक्त गरेका थियौँ। त्यति हुँदाखेरि अर्को चाहिँ यो हामीले मस्यौदाको चाहिँ एउटा अरू मन्त्रालयलाई अरू यो प्रदेशभरिको अन्य स्थानीय तहहरूलाई अरू निकायलाई पनि हामीले बिस्तारो समावेशी बनाउँदै जाँदा पहुँचेको बनाउँदै जान सकिन्छ। सुदूरपश्चिम प्रदेशले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा धेरै काम गर्न नसकेको सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले बताउनुभयो। प्रदेश स्तरीय नीति र कानुनहरू निर्माण नै सरकारको लागि पहिलो प्राथमिकता भएकाले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा धेरै काम गर्न बाँकी रहेको उहाँको भनाइ छ। तर पनि विगतदेखि नै सरकारी तथा गैर सरकारी क्षेत्रबाट अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्रवर्धनका लागि भइरहेका कामहरूले भने निरन्तरता पाइरहेको उहाँले बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको बारेमा विस्तृत जानकारी दिने सूचना तथा तथ्याङ्कहरूको अभावमा योजना, नीति र कार्यक्रमहरूको निर्माणमा यसको प्रत्यक्ष असर देखिएको उहाँको भनाइ छ। अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई सम्बोधन गर्ने प्रदेश स्तरीय एकीकृत नीति र कार्यक्रमहरू बन्ने पनि कार्यान्वयनमा भने नआएको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूको भनाइ छ। नीति र कार्यक्रमको अभावमा अपाङ्गता सम्बन्धी सङ्घीय कानुन भएका कतिपय व्यवस्था र प्रावधानहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्न समेत नसकिएको उहाँहरूको भनाइ छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रदेश सरकारले उचित नीति निर्माण गर्नुपर्ने जोड दिनु भएको छ। सुदूरपश्चिम प्रदेशमा अपाङ्गता भएका व्यक्तिका लागि सवालमा बजेट छुट्याइने कामको थालनी गरिएको भए तापनि छुट्याइने बजेट तुलनात्मक रूपमा न्यून रहेको उहाँहरूको भनाइ छ। उहाँहरूले समावेशी अन्तर्गत यो पुनर्स्थापनाका क्षेत्रहरूमा र सहयोग सामग्रीहरू चाहिने क्षेत्रमा के कस्तो चाहिँ कुराहरू त्यहाँभित्र राख्न सकिन्छ त्यसलाई राख्न पायो भने अझ यसले चाहिँ दह्रो हामी यो बनिरहेको बेलामा जतिलाई दह्रो बनाउन सक्यौँ त्यति एक्सन राम्रो हुन्छ भन्ने हो। हुनसक्छ कहिले कहिले हामी पोलिस ठुल्ठुलो बनाउँछौँ, एक्सन नहुन सक्छ होला किनभने के कारणले त्यहाँ काम गर्न नसक्ने अवस्था हुनसक्छ। त्यस कारण टेक्निक कुराहरूलाई पनि राख्नु पायो भने टेक्निकल्ली अवरोधहरू पछि हट्छन्, त्यो कुरा गर्न सजिलो होला जस्तो लाग्छ। एउटा राष्ट्रपङ्ग महासङ्घ सङ्घीयबाट अथवा प्रदेशबाट हाम्रो जो यो अपाङ्ग समन्वय निर्देशिका बन्दैछ, यो बन्ने क्रममा छ, तयारीमा छ। हामीलाई जहाँसम्म लाग्छ हाम्रो माननीय मन्त्रीज्यूले यसमा हात लिइसक्नु भएको छ र हाम्रो प्रत्येक मन्त्रालयका के अरे उपसचिवहरू सचिवहरू सदस्य हुने गरी यो निर्देशिकामा तय भइसकेको कुरा चाहिँ मैले पनि हेरेको छु। अब अहिले हामीले 10 प्रकारको अपाङ्गताको कुरा गर्छौँ, तर अहिले 4 प्रकारको अपाङ्गताको मात्रै यहाँ मुद्दा उठ्ने गरेको लगभग निर्देशिकामा हुन त फरक फरक प्रकारको अपाङ्गता भएको व्यक्तिहरूलाई समावेश गर्नुपर्छ भन्ने कुरा चाहिँ निर्देशिकाले बोलेको छ। तर सुदूरपश्चिममा चाहिँ 4 प्रकारको अपाङ्गतालाई मात्रै पनि अहिले अहमता दिँदै आएको हामीले देखिरहेको छौँ। त्यो पनि विशेष शारीरिक अपाङ्गता र दृष्टिविहीनहरूलाई मात्रै के भन्छ अहमता दिएको छ। त्यसैले गर्दाखेरि अब बन्ने निर्देशिकामा 4 प्रकारको अपाङ्गता भन्दा पनि हामी 10 प्रकारको अपाङ्गता, किनभने अहिले हाम्रो अशोक सरले भन्नुभयो वास्तवमा यहाँ टेक्निकल सामग्री राख्नको लागि भन्छ टेक्निकल साथीहरूसँग पनि यो कुरालाई राख्नु पाइदिएको भए हुन्थ्यो उहाँले भन्नुभयो। के राख्नु छ भन्दाखेरि यो चाहिँ नीति प्रदेश सरकारबाट चाहिँ पारित हुने कुरा हो, प्रदेश सरकारले स्वीकृत गर्ने कुरा हो र यसमा मेन यहाँले चाहिँ जुन रोल खेलिदिनु भएको छ यसले चाहिँ हामीलाई एउटा सहयोगको रूपमा चाहिँ काम गरेको छ। यसमा हाम्रो मन्त्रीज्यूले पनि पटक पटक भन्नुभएको थियो एउटा नीति चाहिँ बनाउनु पर्छ भन्ने कुरा चाहिँ आएको हो यसमा। र यसमा खास पहिला हामीले एउटा समावेशीकरण र त्यसभित्र समावेशीकरण नीति ल्याउने भन्ने कुरा चाहिँ आएको थियो। त्यसैभित्र चाहिँ अपाङ्गताको इस्युलाई पनि इन्क्लुड गरेर अगाडि बढ्ने एउटा परिच्छेदकै रूपमा चाहिँ यसलाई राख्ने भन्ने कुरा आएको थियो। र पछि आएर अब यो महासङ्घबाट जुन ड्राफ्ट बनाएको र यसलाई चाहिँ हामीले छुट्टै तरिकाले ल्याउन सक्यो भने राम्रो हुन्थ्यो भन्ने एउटा डिमान्ड आयो। अस्ति सचिवज्यूसँग पनि बारेमा कुरा भएको थियो, त्यो दिन मन्त्रीज्यू हुनुहुन्थेन र पछि सचिवज्यू र हामीले चाहिँ के भन्यो भन्दाखेरि हामीले अहिले खास गरी यसलाई समावेशीकरण नीतिभित्रै राख्ने चाहिँ मोटामोटी त्यस्तो योजना बनाएको थियौँ। अब तपाईँले ड्राफ्ट ल्याउनु भएको छ भने अब यो नीति निर्माणका कुराहरूमा माननीय मन्त्रीज्यूले निर्देशन दिएपछि मात्रै हामीले अगाडि बढ्ने कुरा हुन्छ। अपाङ्गताको सवालमा बजेट परिचालन तथा अनुगमन गर्ने यन्त्रहरू पर्याप्त रूपमा
सुसूचित हुन नसक्दा उनीहरूको समन्वय र कार्य प्रभावकारिता बढ्न नसकेको जनाइएको छ। पछिल्लो समयमा संवैधानिक प्रावधान अनुरूप अपाङ्गताका आधारमा हुने विभेद र असमान व्यापार समाजबाट निर्मूल हुनुको सट्टा दिन प्रतिदिन बढ्दै गएका छन्। सोको निर्मूलको लागि प्रदेश सरकार र स्थानीय सरकारले प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्नतर्फ ध्यान नदिएको जनगुनासो रहेको छ। सुदूरपश्चिम प्रदेशका सार्वजनिक यातायात, सार्वजनिक सडक, भवन, भौतिक सेवा सुविधाहरू, अन्य सार्वजनिक स्थलहरू, सूचना तथा सञ्चार प्रणालीहरू अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त नभएको कारण अधिकांश अपाङ्गता भएका व्यक्तिहरूको दैनिकी कष्टकर बन्दै गएको जनाइएको छ। दार्चुलाको मालिकार्जुन गाउँपालिका 3 का अध्यक्ष रुद्रसिंह धामीको निधन भएको छ। मालिकार्जुन मन्दिर व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका 78 वर्षीय धामीको सोमबार हृदयघातका कारण निधन भएको हो। उडाध्यक्ष धामीको मृत्युपछि शैलशिखर नगरपालिका र मालिकार्जुन गाउँपालिकामा 2 दिन शोक बिदा दिने निर्णय भएको छ। राष्ट्रकै 7औं धामको रूपमा रहेको शैलशिखर मालिकार्जुन धामका मुखिया धामीको मृत्यु भएपछि मालिकार्जुन र शैलशिखरमा शोक बिदा दिने निर्णय भएको हो। कैलालीमा यस वर्ष पनि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने भएको छ। नवौं चरण अन्तर्गत सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा यस पटक पनि यो अभियान सञ्चालन हुन लागेको छ। प्रदेशका पहाडी 7 जिल्ला र तराईको कञ्चनपुर जिल्लामा अभियान सफल भए पनि कैलालीमा अझै हात्तीपाइले रोग निवारण भइसकेको छैन। सन् 2013 मा सुदूरपश्चिम प्रदेशको 9वटै जिल्लामा अभियानका रूपमा हात्तीपाइले रोग निवारण कार्यक्रम सञ्चालन गरिएको थियो। कैलालीमा गत वर्ष पनि हात्तीपाइले रोग विरुद्धको औषधि सेवन कार्यक्रम सञ्चालन गरिए पनि लक्ष्य अनुसारका व्यक्तिहरूले सेवन गरेका थिएनन्। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले नवौं चरणको अभियान अन्तर्गत कैलालीमा आगामी 29 गतेदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सञ्चालन हुने जानकारी दिनुभयो। कैलालीमा हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गर्ने प्रतिशत आर्थिक वर्ष 2074-75 मा 67.9% रहेको थियो भने अघिल्लो आर्थिक वर्ष 2075-76 मा 69% औषधि सेवन गरेका थिए। त्यस्तै आर्थिक वर्ष 2076-77 मा कैलालीमा लक्ष्यको 75.2% व्यक्तिले हात्तीपाइले रोग विरुद्धको औषधि खाएका थिए। लक्ष्य अनुसार सबैलाई यो औषधि खुवाउनु पर्ने भएकोले कैलालीमा नवौं चरणको अभियान सञ्चालन गर्नु परेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। कैलाली स्वास्थ्य कार्यालयले यस वर्ष कुल जनसङ्ख्याको 80% हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गराउने लक्ष्य लिएको छ। त्यसका लागि स्थानीय तहहरूलाई विभिन्न चरणका अन्तर्क्रिया, गोष्ठी, स्वास्थ्यकर्मीको क्षमता अभिवृद्धि, प्रचार प्रसार लगायतका कार्यक्रमहरू अघि बढाएको जनाएको छ। स्थानीय तहहरू मार्फत सञ्चालन हुने यो अभियान 15 दिनसम्म केन्द्र र घर दैलो मार्फत औषधि सेवन गराइनेछ। कैलाली स्वास्थ्य कार्यालयका अनुसार गत आर्थिक वर्ष 2076-77 मा र एन्सेफ्लाइटिक हात्तीपाइलेका 53 जना बिरामी फेला परेका थिए। नेपाल सरकारले सन् 2020 सम्म हात्तीपाइले रोगलाई जनस्वास्थ्यको समस्याबाट निवारण गर्ने लक्ष्यसहित सन् 2003 देखि पर्सा जिल्लाबाट हात्तीपाइले रोग विरुद्धको औषधि सेवन कार्यक्रम सञ्चालन गरेको थियो। बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी निर्मला पन्तको अनुसन्धानलाई लिएर प्रहरी अधिकृतकै मत बाँझिएको छ। फरक फरक समयमा अनुसन्धानका लागि खटेका प्रहरी अधिकृतको मत बाँझिएको हो। मत बाँझेपछि प्रहरी प्रधान कार्यालयले हालसम्म अनुसन्धानमा खटेका सबै अधिकृतहरूसँग छलफल सुरु गरेको छ। निर्मला पन्तको घटना अनुसन्धानमा खटेका तत्कालीन कञ्चनपुर प्रहरीका एसपी दिलराज विष्टदेखि पछिल्लो समयसम्म खटेका प्रहरी अधिकृतसम्मलाई हेडक्वार्टरमा बोलाएर लगत्तै छलफल भइरहेको छ। अनुसन्धानमा खटेका प्रहरी अधिकृतले निर्मलाको हत्यामा फरक फरक राय दिएपछि प्रहरी प्रधान कार्यालयले नै यो विषयलाई चासोका साथ हेरेको जनाएको छ। प्रहरीको एक टोलीले घटनामा दिलीप विष्टकै संलग्नता रहेको दावी गर्दै आएका छन् भने अनुसन्धानमा खटेका धेरैजसो प्रहरी अधिकारीले दिलीप नै बलात्कार र हत्यामा संलग्न भएको दावी गर्न नसकिने तर्क गर्दै आएका छन्। छलफलमा सहभागी एक प्रहरी अधिकृतले 2 चरणमा छलफल भएको र खास गरी सुरुवाती नेतृत्व र अनुसन्धान टोलीले दिलीपलाई नै अभियुक्त भनेको जानकारी दिनुभयो। हालसम्म निर्मला हत्याकाण्डको अनुसन्धानमा 16 जना भन्दा बढी प्रहरी अधिकृत खटिसकेका छन्। बलात्कारपछि हत्या भएको 2.5 वर्ष बितिसक्दा पनि प्रहरीले अभियुक्तको पहिचान गर्न सकेको छैन।
प्रहरीले भने घटनालाई विभिन्न कोणबाट अनुसन्धान गरिरहेको दावी गर्दै आएको छ। आइजिपी छेत्रीले 3 महिनाभित्र सफलता हात पार्ने गरी तल्लो तहलाई निर्देशन दिनुभएको छ। अनुसन्धान र मेडिकल रिपोर्टबाट निर्मलाको बलात्कारपछि हत्या भएको खुलेको थियो। निर्मला हत्याकाण्डको अनुसन्धानमा सफलता प्राप्त नहुँदा प्रहरीको आलोचना हुँदै आएको छ। घटनाको सुरुवाती समयदेखि नै केन्द्रीय अनुसन्धान ब्युरोको विशेष टोली कञ्चनपुरमै छ। हत्यामा चिनजानकै व्यक्तिको संलग्नता हुन सक्ने प्रहरी आशंकामा छ। कञ्चनपुरको भीमदत्त नगरपालिका क्षेत्रमा पर्ने महाकाली नदीमा साहसिक जलयात्रा र्याफ्टिङ सुरु भएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 12 मा पर्ने निर्माणाधीन महाकाली 4 लेन पुलबाट झुलुङ्गे पुलसम्म र्याफ्टिङ सेवा सुरु भएको हो। महाकाली र्याफ्टिङ एन्ड रिसोर्ट प्रणालीले पर्यटकहरूलाई लक्षित गरी साहसिक जलयात्रा सुरु गरेको छ। कम्पनीका सञ्चालक करण सिंह पालले महाकाली नदीको 3.5 किलोमिटर दूरीमा सेवा सञ्चालन गरेको बताउनुभयो। उहाँका अनुसार महेन्द्रनगरबाट विभिन्न प्याकेजमा सेवा सञ्चालन गरिएको छ। नयाँ पर्यटकीय गन्तव्यको विकास गर्दै आन्तरिक र बाहिरी पर्यटकहरूलाई आकर्षित गर्ने र स्थानीय स्तरमा रोजगारीका अवसर सृजना गर्ने उद्देश्यका साथ र्याफ्टिङ सञ्चालनमा ल्याएको उहाँले बताउनुभयो। कम्पनीले र्याफ्टिङका लागि महेन्द्रनगरबाटै गाडी समेत व्यवस्था गरेको छ। कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जङ्गबहादुर मल्लले र्याफ्टिङ सञ्चालनले यस क्षेत्रको पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। महाकाली नदीमा र्याफ्टिङ सञ्चालनका लागि भीमदत्त नगरपालिका कञ्चनपुर, परशुराम नगरपालिका डडेलधुरा, दशरथचन्द नगरपालिका बैतडी, रोड्स, अक्सफार्म, निड्स र र्याफ्टिङ एन्ड एडभेन्चर प्रणाली बीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। आजदेखि यस वर्षको जाडोयाम समाप्त भई फ्री मनसुन सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागले बुलेटिन निकालेर मार्च 1 देखि यस वर्षको जाडोयाम अन्त्य भई फ्री मनसुन सिजन सुरु भएको जनाएको छ। अंग्रेजी महिना मार्चदेखि सुरु हुने फ्री मनसुन मे महिनासम्म चल्ने गर्छ। यो समयमा अपराह्न तथा साँझतिर मेघ गर्जन, चट्याङका साथै हावाहुरी र असिना पानीको सम्भावना रहने हुन्छ। विभागले मेघ गर्जन, चट्याङ, हावाहुरी र असिना पानीबाट हुन सक्ने क्षतिबाट जोगिन आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। मार्च, अप्रिल र मेसम्म 3 महिना फ्री मनसुन चल्ने भएकोले देशका पहाडी भूभागको मौसम अपराह्न तथा साँझपख लगातार प्रभावित भइरहेको हुन्छ। जाडोयाम सकिए लगत्तै स्थानीय वायुले प्रभाव पर्न थालेकोले फ्री मनसुन समय सुरु भएको मौसमविद प्रतिभा मानन्दरले बताउनुभयो। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रदेश र संघीय सरकारले विकास निर्माण लगायत काममा समन्वय नगरेको जनप्रतिनिधिको गुनासो। संघीयता कार्यान्वयनमा अभिभावकीय भूमिका निर्वाह गर्न आग्रह। शान्तिपूर्ण विद्रोहको बाटोमा जाने थारूवान राष्ट्रिय मोर्चाको निर्णय। जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व माग्दै आन्दोलन घोषणा। भीमदत्त नगरपालिकाद्वारा यस वर्ष 2 वटा वडा कार्यालय भवन निर्माण। 10 वटा वडा कार्यालय निर्माणको काम अन्तिम चरणमा। 5 वटाको ठेक्का सम्झौता। प्रदेश सरकारले बनाएको अपाङ्गता नीति कार्यान्वयन गर्न माग। नीति निर्माण गर्दा लक्षित समुदायको अधिकतम हक अधिकार सुरक्षित गर्न आग्रह। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।